नमस्कार सबैजनालाई, म त्रिलोक आचार्य। यहाँहरूलाई यो त्रिलोक आचार्य च्यानलमा हार्दिक स्वागत छ। दैनिक रूपमा यहाँहरूले यस च्यानल मार्फत एजुकेसनल भिडियोहरू प्राप्त गरिरहनु भएको छ। आगामी दिनहरूमा पनि यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नुहुनेछ। त्यसकारण च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टी पनि ठीक लगाउन नबिर्सनुहोला, घन्टीमा पनि दाब्नुहोला। र आज हामी कक्षा 11 को रेकर्डिङ अफ ट्रान्ज्याक्सन बारेमा केही जानकारी लिन गइरहेका छौँ। घरमै रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोला। नेपालमा पनि कोरोना वृद्धि भइरहेको छ। कोरोना संक्रमितहरू पत्ता लागिरहेका छन्। फिगर्समा, नम्बर्समा चाहिँ वृद्धि हुँदै आइरहेको छ। त्यसकारण आफ्नो स्वास्थ्यलाई चाहिँ सजग भएर, आफै सजग भएर आफू र आफ्नो परिवारलाई जोगाउनु होला। लागौँ अब आजको क्लासको लागि कम्प्युटर स्क्रिनतिर। ढिलो नगरौँ। आज हामी कक्षा 11 को रेकर्डिङ अफ ट्रान्ज्याक्सन, जर्नल इन्ट्री हामी कसरी गर्छौँ त भन्ने कुरा सिक्न गइरहेका छौँ। ल अब हामी अगाडि बढौँ। रेकर्डिङ ट्रान्ज्याक्सन, यसमा हामीले पहिला जान्नुपर्ने कुरा के हो भने बुक किपिङ। बुक किपिङ भनेको के र एकाउन्टिङ भनेको के, यो दुईटाको डिफरेन्स हामीले थाहा पाउनुपर्छ। फर्स्टमा बुक किपिङ भनेको के हो त भन्दाखेरि इट इज एन एक्ट अफ किपिङ रेकर्ड्स इन अ सिस्टमेटिक एन्ड रेगुलर म्यानर। भनेको के भने दैनिक रूपमा भएका घटनाहरूको सिस्टमेटिक तरिकाले र दिनदिनै रेकर्ड राखिन्छ भने त्यसलाई हामी बुक किपिङ भन्छौँ। एकाउन्टिङ भनेको के त भन्दाखेरि फेरि accounting is the art of identifying, classifying, recording, summarizing the financial transaction and interpreting the results. भनेको के भने फाइनान्शियल ट्रान्ज्याक्सनलाई पहिचान गर्ने, तिनीहरूलाई चाहिँ नि क्लासिफाई गर्ने र फाइनान्शियल ट्रान्ज्याक्सनलाई रेकर्ड गर्ने र रेकर्ड गरिसके पछाडि त्यसलाई समराइज गरेर रिजल्ट्सको बारेमा व्याख्या विश्लेषण गर्ने काम भनेको अकाउन्टिङ हो। बुक किपिङले के गर्ने भयो, आर्थिक वा गैर आर्थिक जोसुकै होस् उसले मात्र दैनिक रूपमा रेकर्ड राख्ने भयो। त्यसको काम भनेको, बुक किपिङको काम भनेको आर्थिक होस् वा गैर आर्थिक होस्, whether financial or non-financial, it keeps the records only, whereas accounting identifies and classifies the financial transaction and keeps the records of those financial transactions and summarizes the results, and those results are interpreted. The reaching of conclusion is made through the accounting, not by the bookkeeping. बुझिन्छ? बुक किपिङले भनेको के गर्ने त दैनिक रूपमा घटेका घटनाहरूलाई बुक किपिङले सिस्टमेटिक तरिकाले दैनिक रेकर्ड राख्ने काम गर्ने भयो बुक किपिङले। अकाउन्टिङले के गर्ने हो भन्दाखेरि उहाँले आर्थिक कारोबारहरूको मात्रै, आर्थिक कारोबारहरूलाई पहिचान गरेर तिनै आर्थिक कारोबारहरूको रेकर्डिङ राखेर, क्लासिफाई गरेर रेकर्ड राखेर फाइनान्शियल इन्फर्मेसन जुन डिसिजन मेकिङको लागि आवश्यक हुन्छ त्यस्तो डिसिजन मेकिङको लागि चाहिने इनपुट हामीले निर्णय लिनको लागि चाहिने इनपुट कहाँबाट निकाल्छ त, कसले निकाल्छ? अकाउन्टिङले निकाल्छ। यो नै प्रमुख भिन्नता हो के को बारेमा, बुक किपिङ एन्ड एकाउन्टिङको बारेमा। बुक किपिङले आर्थिक होस् गैर आर्थिक होस् दुईटै कुराको रेकर्डिङ राख्छ भने एकाउन्टिङले ओन्ली फाइनान्शियल ट्रान्ज्याक्सनको रेकर्डिङ राख्छ। बुझिन्छ? त्यस पछाडि हामी अगाडि बढौँ। अब हामी जर्नल सिक्न गइरहेका छौँ, त्यस कारणले हामीले अकाउन्ट्स सिक्नु पर्यो। पहिला टाइप्स अफ एकाउन्ट्स थाहा पाउनु पर्यो। हामीसँग दुईटा टाइप्स अफ एकाउन्ट्स, एउटा पर्सनल एकाउन्ट, एउटा इम्पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट भनेको कस्तो? व्यक्तिगत खाता। इम्पर्सनल एकाउन्ट भनेको अव्यक्तिगत खाता। पर्सनल एकाउन्ट्समा के पर्ने हो त, कुनै पनि व्यक्ति
सँग रिलेटेड भएर आयो भने राम श्याम हरि गीता अथवा ग्लोबल बैंक, आइएमई बैंक, प्रभु बैंक, सिद्धार्थ बैंक भनेर आयो भने चाहिँ त्यो के हो? हाम्रो पर्सनल एकाउन्ट्स हो। कुनै पनि व्यक्तिको नाम आउँछ भने, व्यक्ति विशेषलाई जनाउन आउँछ भने त्यसलाई चाहिँ के भन्छ हामी? त्यस्तो एकाउन्ट्स हाम्रो पर्सनल एकाउन्ट्स हो। भने त्यो व्यक्ति होइन, व्यक्ति विशेषलाई जनाउँदैन भने, जुन व्यक्तिसँग सम्बन्धित छैन त्यस्तोलाई हामी के भन्छौँ? अव्यक्तिगत खाता भन्छौँ। अव्यक्तिगत खाता इम्पर्सनल एकाउन्ट्स चाहिँ हाम्रो कति प्रकारको छ त? 2 टाइप्स छ। इम्पर्सनल एकाउन्ट्समा हाम्रो अर्को रियल एकाउन्ट्स र नोमिनल एकाउन्ट्स हुन्छ। रियल एकाउन्ट्स भनेको हामी कस्तो खालको एकाउन्ट्सलाई भन्छौँ भने जुन पनि चीज वस्तुको आयु 1 वर्ष वा त्यो भन्दा बढी छ भने त्यस्तो एकाउन्ट्सलाई हामी रियल एकाउन्ट्समा क्याटेगोराइज गर्छौँ। बुझिया छ? रियल एकाउन्ट्समा कस्तो पर्छ भने जुनसुकै पनि वस्तुको आयु 1 वर्ष वा सो भन्दा बढी अवधिको हुन्छ भने हामी त्यस्तो एकाउन्ट्सलाई हामी रियल एकाउन्ट्स भन्छौँ। जस्तै फर्निचर, टेबल, कम्प्युटर, यिनीहरू चाहिँ के हो त? यिनीहरूको आयु 1 वर्ष भन्दा बढी हुन्छ, लामो आयु हुन्छ, त्यसलाई हामी रियल एकाउन्ट्समा क्याटेगोराइज गर्छौँ। यहाँहरूलाई सम्झिनको लागि सजिलो होस् भने है, जसको आयु 1 वर्ष भन्दा बढी छ, एक पटक तिरे पछाडि त्यसलाई हामी पटक पटक इमिडिएटली तिरिरहनु पर्दैन, त्यसलाई चाहिँ हामी रियल एकाउन्ट्स भन्छौँ। भने नोमिनल एकाउन्ट्स भनेको 1 वर्ष भन्दासम्म पनि आयु नभएको, हामीले आज गर्यौं फेरि तुरुन्तै गर्नु पर्यो भने फेरि पैसा तिर्नु पर्यो। जस्तै मानिलिउँ चिया खाइ, पसलमा गएर 1 कप चिया खाइयो, आज चिया खाइयो, खर्च गरियो, फेरि अर्को चिया खानको जाँदा फेरि अर्को पैसा तिर्नुपर्छ भनेको पटक पटक गर्दै जाँदाखेरि आयु कम छ तर हामीले के गर्नु पर्यो? रेगुलरली अथवा पटक पटक खर्च गर्दै जाँदाखेरि हामीले पेमेन्ट पनि गर्दै जानु पर्यो भने त्यस्तो एकाउन्ट्सलाई हामी नोमिनल एकाउन्ट्स भन्छौँ। कुरो बुझिया छ? हामीसँग टाइप्स अफ एकाउन्ट्समा पर्सनल एकाउन्ट, इम्पर्सनल एकाउन्ट्स, इम्पर्सनल एकाउन्ट्स भित्र रियल एकाउन्ट्स र नोमिनल एकाउन्ट्स हो। रियल एकाउन्ट्स भनेको 1 वर्ष वा सो भन्दा बढी आयु भएको, नोमिनल एकाउन्ट्स भनेको 1 वर्ष भन्दा कम आयु भएको अथवा हामीले पटक पटक खर्च गर्दै जाँदाखेरि खर्च एक पटक मात्रै गरेर नहुने, एक पटकको खर्चले 1 वर्ष नधान्ने, लामो आयु नभएको, त्यस्तो चाहिँ हाम्रो के हो त? नोमिनल एकाउन्ट्समा क्याटेगोराइज हुन्छ। अब हामीले अकाउन्ट्स त थाहा पायौं, अकाउन्टिङ भनेको के भनेर हामीले जान्यौं, बुक किपिङ भनेको के हामीले जान्यौं, टाइप्स अफ एकाउन्ट्स हामीले पढ्यौं। अब हामी त जर्नल गर्नु पर्यो हैन? जर्नल गर्नको लागि हाम्रो रुल्स के हो त? प्रिन्सिपल के हो त? अब जर्नल इन्ट्री गर्ने प्रिन्सिपल चाहिँ हामीले जान्नु पर्यो हैन त? त्यो प्रिन्सिपल हामीले जान्यौं भने हाम्रो जर्नल इन्ट्री कहिल्यै पनि मिस्टेक हुँदैन। ल अब 3टा एकाउन्ट्स आयो हाम्रो, पर्सनल एकाउन्ट्स, रियल एकाउन्ट्स र नोमिनल एकाउन्ट्स। पर्सनल एकाउन्ट्स को रुल्स के त भन्दा डेबिट दि रिसिभर, क्रेडिट दि गिभर भनेको जसले पैसा अथवा पैसा जन्ने चीज पाएको छ, प्राप्त गरेको छ, त्यसलाई डेबिट गर्नु पर्यो र जसले दियो त्यसलाई हामीले क्रेडिट गर्नु पर्यो। मानिलिउँ रामलाई हामीले 10,000 रुपैयाँ दियौं भने रामले पैसा पायो भनेको राम के हो? पर्सनल एकाउन्ट हो। के दियौं त हामीले? पैसा नगद दियौं भनेपछि राम एकाउन्ट डेबिट 10,000। बुझिन्छ? राम डेबिट भयो, डेबिट दि रिसिभर, रामले पैसा पाएको हो नि त, त्यसकारण हामी के गर्यौं त? डेबिट दि रिसिभर, राम एकाउन्ट डेबिट भन्यौं। क्रेडिट दि गिभर भनेको छ, अब जसले दिन्छ उसलाई हामीले क्रेडिट गर्नु पर्यो। र हामीले त हाम्रो अफिसबाट क्याश दिएका हौं हामीले भने पछाडि हामी यहाँ चाहिँ क्याश चाहिँ के हो? हाम्रो रियल एकाउन्ट्समा पर्छ, त्यसकारण हामी व्हाट गोज आउट भनेर हामी क्रेडिट गर्छौं। क्याश चाहिँ के हो त? हाम्रो क्रेडिट भयो त्यहाँ टु क्याश एकाउन्ट है त। अब गिभरमा जस्तै मानिलिउँ एउटा इक्जाम्पल बनाऊ, ₹5,000 वाज पेड टु राम बाई हरिवर। रामलाई हरिले 5,000 रुपैयाँ दियो भने हाम्रो जर्नल इन्ट्री के हुन्छ त? अब पर्सनल एकाउन्ट्समा राम एकाउन्ट डेबिट 5,000 टु हरि एकाउन्ट,
कसले दिएको त? हरिले दिएको। दिने मान्छेको हरि हो, हरिलाई हामीले क्रेडिट गर्यौं। पाउने मान्छेको राम, रामलाई हामीले डेबिट गर्यौं। अब नेक्स्ट छ हामीसँग रियल एकाउन्ट्स। रियल एकाउन्ट्सको नेचर के त? हाम्रो 1 वर्ष वा सोभन्दा बढी आयु भएको हुने भनेको छौँ हैन। त्यसकारणले के गर्छौँ त हामी डेबिट। व्हाट कम्स इन डेबिटेड भनेको हामीले के पायौं, के भित्र आयो, के संस्था भित्र आयो त्यो हामीले के गर्यौं? डेबिट गर्यौं। र व्हाट गोज आउट क्रेडिटेड भनेको हाम्रो संस्थाबाट चाहिँ बाहिर के निस्क्यो त? क्याश गयो कि फर्निचर गयो कि जे चाहिँ बाहिर जान्छ त्यसलाई हामी क्रेडिट गर्छौं। त्यसकारण व्हाट कम्स इन डेबिटेड एन्ड व्हाट गोज आउट क्रेडिटेड। यसैमा अर्को तरिकाबाट पनि हामीले के गर्न सक्छौं भने इन्क्रिज इन एसेट्स एन्ड डिक्रिज इन लायबिलिटीज आर डेबिटेड। बुझिन्छ? सम्पत्तिमा वृद्धि भयो भने अथवा हाम्रो तिर्नुपर्ने दायित्व घट्यो भने डेबिट हुन्छ। अनि अर्को छ हामीसँग डिक्रिज इन एसेट्स एन्ड इन्क्रिज इन लायबिलिटीज आर क्रेडिटेड। भनेको सम्पत्ति घट्यो, हाम्रो सम्पत्ति घट्यो अथवा हामीले तिर्नुपर्ने दायित्वमा वृद्धि बढायो भने त्यसलाई हामी क्रेडिट गर्छौं। एक्जाम्पल के त भन्नु मानिलिउँ फर्निचर परचेज 15,000 फर रुपीज, फर्निचर परचेज फर रुपीज 15,000 भन्यो भने यसको जर्नल के हुनु भयो त? व्हाट कम्स इन डेबिटेड भने हामीले के आयो त? फर्निचर भित्र आयो, डेबिट भयो हाम्रो डेबिट फर्निचर एकाउन्ट डेबिट। व्हाट गोज आउट हाम्रो के भयो त? 15,000 मा हामीले फर्निचर किनेर लिएर आयौं नगदमा भने पछाडी के भयो त? हाम्रोबाट संस्थाबाट बाहिर के गयो? नगद गयो। त्यसकारण फर्निचर एकाउन्ट डेबिट टु क्याश। यसरी गयो हो कि होइन? अथवा यही जर्नललाई हामीले फर्निचर के गरिदियौं? हामीले फर्निचर परचेज फर रुपीज 15,000 भन्दाखेरि हामी इन्क्रिज इन एसेट्स एन्ड डिक्रिज इन लायबिलिटीबाट इन्ट्री गर्दाखेरि अथवा त्यो तरिकाबाट इन्ट्री गर्दा के हुनु भयो त? फर्निचर के भयो? हाम्रो अफिसमा वृद्धि भयो भनेपछि फर्निचर एकाउन्ट डेबिट। अनि हाम्रो के घट्यो त भन्दा हाम्रो अफिसबाट एसेट्स घट्यो। के एसेट्स घट्यो? क्याश घट्यो भनेपछि के गर्नु त? हामी फर्निचर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट। जर्नल हामीले यसरी पनि गर्न सक्यौं है त। जसरी जुन बाटोबाट गर्दाखेरि पनि हाम्रो जर्नल इन्ट्री मिल्छ। मात्र यो हाम्रो चाहिँ यो रुल हो, यो गोल्डन रुल हो। यो गोल्डन रुललाई हामीले सम्झनु पर्छ। अर्को छ हाम्रोसँग अर्को एकाउन्ट्सबाट नोमिनल एकाउन्ट्समा all expenses and losses are debited। के गर्नु पर्यो? खर्च तथा घाटा सबैलाई हामीले डेबिट गर्नु पर्यो भने all incomes and gains are credited भनेको आम्दानी तथा नाफा हामी के गर्छौं? क्रेडिट गर्छौं। बुझिन्छ? Expenses and losses are debited whereas all incomes and gains are credited। जस्तै मानिलिउँ स्टेशनरी सामान खरिद गरियो 500 रुपैयाँ। हामीले स्टेशनरी सामान खरिद गर्यौं कति रुपैयाँको? 500 रुपैयाँको भने स्टेशनरी खर्च हो कि हैन? हामीलाई फेरि अर्को दिन कि चाहिँ सामान चाहियो भने हामीले पैसा तिर्नु पर्छ कि पर्दैन त? पर्छ। त्यो नोमिनल एकाउन्ट्समा पर्छ। भनेपछि स्टेशनरी एक्सपेन्स एकाउन्ट डेबिट 500 के भयो त हाम्रोबाट भनेको? हाम्रो क्याश गयो। क्याश कहाँबाट पर्छ? रियल एकाउन्ट्समा पर्छ। क्याश रियल एकाउन्ट्समा पर्ने हो। व्हाट गोज आउट क्रेडिटेड भनेपछि के भयो त? हाम्रो स्टेशनरी एकाउन्ट डेबिट टु क्याश। बुझिया छ? ल यो सँगसँगै हामीले जर्नल इन्ट्री रुल्स फर डेबिट क्रेडिट जान्यौं है त। मलाई एउटा कमेन्ट पनि आएको थियो कि सर नेपालीमा मात्रै भन्दा हामी इंग्लिशमा पढेकाले अलि बुझेनौं भन्नुभएको थियो। त्यसकारण लेट मी explain it in English again. Today we are studying about the recording of transaction of the class 11. In order to understand the journal entry, first we have to know the difference between the bookkeeping and the accounting.
The bookkeeping is the act of keeping records in a systematic and regular manner, whereas accounting is the art of identifying, classifying, recording, summarizing the financial transactions and interpreting the results thereof. This means bookkeeping is just an act of keeping records. It keeps the records of all those transactions, whether they are financial or non-financial. But the accounting keeps the records of all those financial transactions. It doesn't take care about the non-financial transactions. Accounting keeps only the record of the financial transactions, and it prepares the financial statements and provide the basis of input for the decision making. You getting it? Accounting keeps only the record of only the financial transaction, but bookkeeping keeps the record of both financial or non-financial transaction. And bookkeeping does not classify or summarizes the transaction, but the accounting classifies and summarizes the financial transaction. You can identify the difference between bookkeeping and accounting from this definition itself. You do not need to go for deep study more than this. Just summarize these definition and you can find out the difference between the bookkeeping and accounting in your examination with this definition itself. Okay. Let us move forward for the types of accounts. We have two types of accounts, that is personal accounts and impersonal accounts. Those accounts which are related to the person. Those accounts which are related to the person are known as personal accounts, whereas those accounts other than the personal accounts are impersonal accounts. These accounts are not related to person. Under impersonal accounts, we have two headings, that is real account and nominal account. The real accounts is the types of accounts whose life exists for more than a year. Once they are purchased, their economic benefits can be obtained for more than a year. Whereas nominal accounts are those accounts whose life does not exist for a year. Once we consumed, they are consumed. And again, if we need, then we have to purchase them again. These are nominal accounts. That means, till now we have studied that bookkeeping is the art of keeping records in a systematic and regular manner. And we have studied about the accounting. Accounting is the art of identifying, classifying, summarizing the financial transaction. Please do not forget this. Financial transaction and interpreting the results there. Okay, and we have gone through the types of accounts. That is, we have personal accounts and impersonal accounts. Under impersonal accounts, we have real accounts and nominal accounts. Personal accounts are related only with the person. Impersonal accounts are those accounts who accept personal accounts. Under impersonal accounts, we have real account and nominal account. Real accounts are those accounts whose life exists for more than a year. Whereas nominal accounts are those accounts whose life does not exist for more than a year. Then we have a golden rule for the debit and credit. Under personal accounts, debit the receiver
That means you have to debit the person who are receiving something. Okay? Debit the receiver and credit the giver. The person who sacrificed something for another. That means who gives something to another is credited. For example, Mr. Hari paid rupees 5,000 to Mr. Ram. How can we journalize it? Mr. Hari paid rupees 5,000 to Mr. Ram. Who is the receiver here? Mr. Ram is the receiver. That's why Ram's account debited rupees 5,000 to Hari's account rupees 5,000. Then we have real accounts. Under real accounts, we can know that what comes in debited and what goes out credited. That means what we are receiving in our form. What we are receiving in our form is debited, and what our form is sacrificing. But from the what is moving out from our entity is credited. For example, furniture purchased for rupees 15,000. Let us journalize it. What comes in? That means we are getting or we are receiving the furniture into our entity. And what is going out here? Our cash. Cash is getting out of our phone. That's why furniture account debit to cash accounts. And under real accounts, we can journalize in another way also. Increase in assets and decrease in liabilities are debited. Okay. Decrease in assets and increase in liabilities are credited. Okay. Next we have nominal accounts. All expenses and losses are debited and all incomes and gains are credited. That means the expenses and losses the firm is bearing are debited and the incomes and the gains, that is the profit, are credited. Okay, I think you have understood the rules for debit and credit, and you know about the meaning of bookkeeping and the accounting. Okay, hope you are enjoying the video. Please do not forget to subscribe for the future videos like this. भविष्यमा पनि यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नलाई यहाँहरूले च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला, साथै छेउमा रहेको बेल आइकन पनि थिच्नु होला। आजलाई यति गरौँ। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। दिनदिनै नेपालमा पनि कोरोना संक्रमण वृद्धि भइरहेको छ। यहाँहरूले आफ्नो ख्याल आफै गर्नु होला। आफू बाँच्नुहोस् र परिवारलाई पनि बचाउनुहोस्। तपाईहरुको जय होस्। हस्त धन्यवाद।